साथीभाइले मान्दैछन् झ्याउ जस्तो हामीलाई देखेर साथीभाइले मान्दैछन् झ्याउ जस्तो मान्दैछन् झ्याउ जस्तो गाला पनि जुम्लाको स्याउ जस्तो लौना छाउनीमा हे राम्री मै हुँ यो मेरो पालामा अब त्यो के भन्छ साथीहरुको पाला हुन्छ नि त त्यसमा सबभन्दा राम्री मै हो क्या तिमी पनि लट्ठा छौ गालामा लौना छाउनीमा हे मिल्छ भने एकछिन गीत रोकम स्याउ झै गाला टोकम कि नटोकम घर त छाउनीमा ए स्याउको खाने बेला चाहिँ भा छैन मूल्य बरु थाहा छ कि थाहा छैन लौना घर त छाउनीमा हे गिर्न परे गर्दनै गिरिन्छ त्यस्ता मूल्य जति नि तिरिन्छ लौना घर त छाउनीमा हे अप्ठ्यारो छ यो मनमा छिर्नलाई बानी परा रहेछौ नि तिर्नलाई लौना घर त छाउनीमा हे झुट नबोल मै हो त्यो दिलमा छिरेको पोहोर साल तिमीलाई नै तिरेको हे लाग्दैन भो तिम्रो चाहिँ भाकती यही स्याउको छ बजारमा माकाती लौना घर त छाउनीमा हे काँचो भानी हेर्या हो मन खार हान्दिम क्या हो गुलेली तन्कार लौना घर त छाउनीमा हे त्यो गुलेली तन्काउनै पर्दैन जेब जेहान म त्यसै झर्दैन लौना घर त छाउनीमा हे पोखिरा छेउ मनका दुख जति धमिराले खाओला रुख जति लौना घर त छाउनीमा हे तिमीले कुरा जान्या छौ फेर्नलाई अब त्यो घर मुनिको हो नि त केही मतलब होइन नि त जुम्ला आयो स्याउको रुख हेर्नलाई लौना घर त छाउनीमा हे सस्तो फलफुल भन्दिन चाहिन्छ बरु घरकै सुन्तला खाइन्छ लौना घर त छाउनीमा हे तिमी पनि फर्केर जाऊ अब स्याउ पाएन सुन्तलाई खाऊ अब लौना घर त छाउनीमा दाजु तिम्रो घरमै रहेन छ लौना हे सस्तो फलफुल भन्दिन चाहिन्छ बरु घरकै सुन्तला खाइन्छ लौना घर त छाउनीमा हे तिमी पनि फर्केर जाऊ अब स्याउ पाएन सुन्तलाई खाऊ अब लौना घर त